कैलालीमा लागु औषध प्रयोगकर्ताको संख्या वर्षेनी बढ्दै गएको छ। लागु औषध सेवन कारोबार र ओसार पसारमा संलग्नहरूको संख्या वर्षेनी बढ्दै गएको हो। पछिल्लो तीन वर्षको अवधिमा मात्र लागु औषध कारोबार ओसार पसार र सेवनमा 73 महिला सहित 927 जना पक्राउ परेका छन्। जिल्लाभित्र वर्षेनी लागु औषधको दुर्व्यवसनीमा पुरुषसँगै महिला पक्राउ पर्ने क्रम पनि बढेको छ। साथै लागु औषधको कुलतमा किशोर किशोरी र युवा युवतीको संख्या समेत बढ्दै गएको छ। सहकर्मी नारायण अवस्थी रिपोर्ट। कैलालीमा लागु औषधका मुद्दा दर्ता हुने क्रम वर्षेनी बढ्दै गएको छ। जिल्लाभित्र पछिल्लो तीन वर्षको अवधिमा लागु औषधका मुद्दा उल्लेख रूपमा बढेको प्रहरीको तथ्याङ्कले देखाएको छ। कैलालीमा दुर्व्यसनमा फँसेका व्यक्तिमा किशोर किशोरी र युवाहरूको संख्या सबैभन्दा उच्च छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक कुलदीप चन्द आज जानेर नजानेर हामी हाम्रा समुदायभित्र हाम्रा घर परिवारभित्र यो दुर्व्यसनको कुनै न कुनै रूप हाम्रो भित्र पसिसकेको अवस्था छ। यसलाई टाइमली मैले यसलाई निराकरण गर्नतर्फ सचेत भइनँ म। त्यसमा अलिकति चलाक रचनाको होइन र मेरो बालबच्चाहरूको गतिविधिमाथि मैले निगरानी गरिनँ भने भोलिका दिनमा यो सबै कम्युनिटी नै होल त्यसरी एउटा रिस्कमा छ जोखिम। कैलालीमा आर्थिक वर्ष 2077-78 लागु औषध ओसार पसारका 91 मुद्दा दर्ता भएका छन्। 91 मुद्दामा प्रहरीले 132 जनालाई पक्राउ गरेको छ। यो आर्थिक वर्षमा ब्राउन सुगर ओसार पसारका 55 मुद्दामा 6 महिला सहित 83 जनालाई कैलाली प्रहरीले पक्राउ गरेको छ। यस्तै गाँजाका 3 मुद्दामा 4 जना, नाइट्रोभेट ओसार पसारका 14 मुद्दामा 20 जना, स्पास्मोका 6 मुद्दामा 10 जना, चरेसका 9 मुद्दामा 11 जना, क्लोरोफेनिरामाइन तथा कोडाइन फोस्फेट सिरप ओसार पसारका 3 मुद्दामा 3 जना र ट्रामाडोल ओसार पसारको 1 मुद्दामा 1 जना पक्राउ परेको कैलाली प्रहरीले उपलब्ध गराएको तथ्याङ्कले देखाएको छ। दुर्व्यसनी या कारोबारीहरूको अपाय हेर्ने भने पुरुषहरू नै बेसी भेटेको अवस्था छ, तथापि महिलाहरूको संख्या पनि असाध्य बढ्दो किसिमको नै छ। आर्थिक वर्ष 2078-79 कैलालीमा लागु औषध शीर्षकमा 201 मुद्दा दर्ता भएका छन्। सो अवधिमा प्रहरीले 297 जना पुरुष र 18 जना महिला सहित 315 जनालाई पक्राउ गरेको छ। ब्राउन सुगर, नाइट्रा भेट र चरेस ओसार पसारमा संलग्न भएकाहरूलाई प्रहरीले पक्राउ गरेको हो। आर्थिक वर्ष 2079-80 लागु औषधका 348 मुद्दा दर्ता भएका छन्। सो अवधिसम्म प्रहरीले 447 पुरुष र 49 महिला सहित 523 जनालाई पक्राउ गरेको छ। कैलालीमा ब्राउन सुगर अर्थात् खैरो हिरोइन सेवन र ओसार पसारमा संलग्न सबैभन्दा बढी पक्राउ परेका छन्। फेरि एक पटक प्रवक्ता चन्द हामीसँग जति मान्छे अहिले भित्र थुनामा छन्, जतिपय जति मान्छेहरू अहिले कानुनी दायरामा छन्, तिनीहरू भनेका कुनै कुनै माध्यमबाट हामीले सूचना पाएर अथवा हाम्रो कन्टिन्युस फलोअपका आधारले भेटेका हुन्। यो समग्र युजरहरू समग्र त्यसित जोडिएका दुर्व्यसनसित जोडिएका मान्छेको अनुपात र पर्सेन्टेज यदि हेर्ने हो भने यो पर्सेन्टेज त मुस्किलले 1-2% होला। भनेपछि बाँकीका 98% त तपाईँ हाम्रो कम्युनिटीमै छन् नि। कैलालीमा लागु औषध प्रयोगकर्ताको संख्या निकै बढिरहेको हुन सक्ने प्रहरीको अनुमान छ। प्रहरी नियन्त्रणमा केवल 2% प्रयोगकर्ता आएको र बाँकी 98% समुदायमा लुकेर रहेको प्रहरी अनुमान छ। दिनेश खबरका लागि नारायण औस्थी धनगढी।